यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कान्ता पौडेल। उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ 35 वर्षदेखि। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपाली समाजको एउटा इतिहास हेर्दाखेरि हाम्रो परम्परागत मूल्य, मान्यता, कतिपय आदर्श पक्षहरू छन् र बारम्बारका यी परिवर्तनहरूले ती हाम्रा मूल्य र मान्यतालाई दुत्कारदै हामी कता प्रवेश गर्दैछौँ भन्ने एउटा प्रश्न पनि खडा छ। परिवर्तनको सवाल उप जो परिवर्तन भयो त्यसलाई गौरवको एउटा विषय ठानिन्छ, अर्को त्यो परम्परा र मूल्य र मान्यतालाई लत्यायो, दुत्कार्यो, फलत हामी क्रमशः आफ्नोपन गुमाउँदैछौँ है। ख्याल गरिनुपर्छ, यसरी मुलुक चल्न सक्दैन, समाज छिन्न भिन्न हुन्छ भन्ने दृष्टिकोण पनि राख्दछन्। राजनीतिक दलहरूको आफ्नै खाले दृष्टिकोण, विचार अनि विचारबाट विमुख भएको कुराको प्रश्न पनि उठ्ने गर्छ। तर समाजका जो अगुवा वर्ग छन्, बुद्धिजीवी भनिन्छ, नागरिक समाजका अग्रजहरू, तिनले ठिक समयमा ठिक दबाव सर्जकको भूमिका निभाए भने शासक प्रशासक र बिग्रदै गएको, छिन्न भिन्न हुँदै गएको समाजलाई ठिक मार्गमा प्रवेश गराउन सकिन्छ अनि समाज ठिक ढङ्गले चल्दछ भन्ने दृष्टिकोण पनि राखिन्छ। प्राध्यापक कान्ता पौडेल 35 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। हाल उहाँ अस्कलमा प्राध्यापनरत हुनुहुन्छ र उहाँ नेपाली समाजलाई हेर्ने एउटा सायद दृष्टिकोण पनि बनाउनु भएको छ। प्रजातन्त्रमा विश्वास गर्ने, काङ्ग्रेससँग आबद्ध भएर लामो समय, अर्थात् नेपाली समाजमा एउटा गजबको दृश्य कस्तो देखा पर्दछ भने बुद्धिजीवीहरू कुनै न कुनै दल आबद्ध, सङ्घ संस्थाहरू त्यो पार्टीको समितिमा रहेर काम गर्दछन्। नेपाल प्राध्यापक सङ्घको उहाँले एक समय कोषाध्यक्षको रूपमा त्यो जिम्मेवारी पनि निर्वाह गर्नुभएको थियो। कान्ता पौडेल वुमन इन पोलिटिक्स, त्यो संस्थाको अध्यक्षको जिम्मेवारी पनि उहाँले निभाएको त्यो इतिहास पनि छ। अहिले नेपाली समाजलाई हेर्ने एउटा स्वतन्त्र चक्षु, दृष्टिकोण, मस्तिष्क उहाँले सायद बनाउनु भएको छ। उहाँसँग आज म खुलेर विषयहरू उठान गर्ने, समसामयिक विषयलाई केन्द्रमा राखेर कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। मैले अलिकति पृष्ठभूमिमा बताएँ, सायद समाजमा विभिन्न खालेका जो दर्शक हुनुहुन्छ उहाँहरूलाई बुझ्नलाई सहज होस् भनेर मैले कुनै अन्यथा त बताइनँ नि, होइन? तर म कृपया केही भन्न खोज्दै त्यसलाई अन्यथा पनि नभनौँ र म आफूलाई चाहिँ म एनालिस्ट पनि भन्दिनँ, तर समाजमा देखेको बुझेको कुराहरूलाई चाहिँ दिमागमा कहीँ राखेर साइन्सको स्टुडेन्ट भएको हुनाले त्यसका बारेमा चाहिँ अलिकति विश्लेषण गर्ने चाहिँ अब आदतै भइसक्यो। बहुत राम्रो। म पनि त्यही चाहन्छु, समाज उप अहिलेको अवस्था उप यहाँको निष्पक्ष ढङ्गको दर्शकलाई न्याय हुने गरेर त्यो विश्लेषण होस् भन्ने म चाहन्छु। म प्रारम्भ कहाँबाट गरेँ भने हाम्रो नेपाली समाज जो आशा गर्दछ र बारम्बारको इतिहासमा परिवर्तन भएको त्यो पक्ष छ। 10-10 वर्षमा यसो सम्झी ल्याउँदा 7 सालदेखिको हेर्दाखेरि हरेक 10-10 वर्षमा यो वा त्यो रूपमा परिवर्तन भएको या परिवर्तन हुन खोजेको, अलि विद्रोह, अलि ज्वाला दन्केको त्यस्तो इतिहास देखिँदो रहेछ। 7 अनि 17, 27मा पनि अलि परिवर्तन जस्तो, 36मा एक जनमत सङ्ग्रह, 46मा पञ्चायत साफ, अनि 46देखि 52 विक्रमसम्म 2052 सालमा माओवादीले हतियार उठाएको इतिहास, 62-63को परिवर्तन, अनि अहिले यो सालमा आइपुग्दा झन्नै 16-17 वर्ष, 62-63 वर्षलाई सम्झी ल्याउँदा यहाँ पुगिँदैछ। तपाईँको नजरमा जे परिवर्तनहरू भएका छन्
एउटा प्राध्यापकको दृष्टिकोणमा समाजले के आशा गरेको थियो, ठिक मार्गमा पथतर्फ हामी उन्मुख छौँ कि बिग्रेको छ भने किन कसरी बिग्रियो, ठिकमा छौँ भने कसरी ठिक छौँ, म यो अलिकति विश्लेषण सुन्छु यहाँको, त्यसपछि म अगाडि बढ्छु कृपया। अब 7 सालभन्दा अगाडिको चाहिँ त्यो एउटा त्यो एराको बारेमा कुरा गर्नु नै छैन, किनभने त्यो चाहिँ एउटा राणा शासन थियो, अथोरिटेरियन थियो, त्यसमा त कुरा गर्नु भएन। जुन 7 देखि त्यसपछि एउटा पिरियड सुरु भयो नि, जीवरामजी म चाहिँ के भनेदेखि नि, म अब साइन्सको स्टुडेन्ट, त्यहाँमाथि पनि प्लान्ट साइन्सको, बिउ चाहिँ कहाँ रोपियो भन्ने कुरा चाहिँ म एकदम हेर्छु। रुख आयो कसरी भन्ने होइन, बिउ कहाँ रोपियो भनेर हो। त्यसले गर्दाखेरि नि त्यो 7 देखि 15 सम्मको जबसम्म निर्वाचन भएको थिएन, त्यसलाई चाहिँ म क्योटिक कन्फ्युज होइन। अब मोहन शमशेर, त्यसपछि मातृका प्रसाद कोइराला, त्यसपछि टङ्क प्रसाद आचार्य, के आई सिंह, सबै एक्सपेरिमेन्टहरू गरिएको थियो। त्यसपछि निर्वाचन भयो। त्यो निर्वाचनलाई चाहिँ म त्यसलाई चाहिँ प्रजातन्त्र भनौँ न, फर्स्ट प्रजातान्त्रिक इलेक्टेड गभर्मेन्ट बनेको, जसको चाहिँ बिपी कोइराला प्राइम मिनिस्टर हुनुभयो, म त्यसलाई चाहिँ म प्री पञ्चायत पिरियड भन्छु। प्री पञ्चायत पिरियड त्यो बिउ चाहिँ त्यहाँ रोपियो क्या, किनभनेदेखि पोलिटिकल सिस्टम्सहरू स्टेबिलिटीको लागि चाहिँ नि मेजर स्टेक होल्डरहरू त हुन्छन् नि त। अब एउटा त पोलिटिकल पार्टिज भयो होइन, जसमा चाहिँ नेपाली काङ्ग्रेस पनि भयो, वामपन्थी शक्तिहरू पनि भयो, त्यतिखेर इलेक्टेड भएर आएको गोर्खा परिषदहरू अलिअलि थियो। वामपन्थी जम्मा 4, वामपन्थी 4, त्यसपछि राजा, अनि त्यसपछि जनता। अब जनतालाई चाहिँ के भयो भने तिनटै मेजर स्टेक होल्डर हो, तिनीहरू चाहिँ एउटामा कतै चाहिँ केही गडबडी भयो भनेदेखि त्यो चल्दैन। अब त्यहाँनिर के भयो भने राजाको र विश्वेश्वर प्रसाद कोइरालाको अलिकति पावर सेयरिङको उसमा चाहिँ त्यहाँनिर अब अलिकति टसल हुन थाल्यो। अब वामपन्थीहरू पनि एउटा उसबाट आएको थिए, उनीहरूको चाहिँ त्यतिखेर त्यति अलिक कम सङ्ख्यामा भएको होला, अनि उनीहरू पनि पुष्पलाल, त्यसपछि केशरजङ रायमाझीहरू, त्यो सबै उहरूबाट एउटा फ्र्यागमेन्टेसन, त्यसपछि टुट्ने जुड्नेहरू हुँदै भएर उनीहरू आएको थिए, त्यति उनीहरू चाहिँ अलिकति स्ट्रङ पावर भएन। अनि त्यसपछि जनता, अब जनता चाहिँ के भयो भने नेग्लेक्टेड हुँदै गयो क्या, पोलिटिकल पार्टिजहरू हाबी हुँदै भयो। अनि त्यसपछि अब त्यो नयाँ पावर छ, त्यसलाई एक्सर्साइज गर्ने तरिका थाहा छैन, एजुकेसन राम्ररी छैन, नलेज छैन, केही कुराको कसरी चलाउने भनेर भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो एक त यता मोनार्की र प्राइम मिनिस्टरको पावर टसल्स भइरहेछ, जनता नेग्लेक्टेड भएपछि त्यो त सकिने त सधैँ थियो। त्यो त अब 17 सालको घटना हुनुमा त्यो नै भयो। त्यसैले त्यो बिउ चाहिँ त्यहाँ रोपियो। अनि त्यसपछि अब पञ्चायत सिस्टम आयो। अब त्यतिखेर स्टेक होल्डर्सहरू चाहिँ अब अलिकति इन्टरनेसनल स्टेक होल्डर पनि आए, किनभने अब इन्डिया पनि त्यो 15 सालको इलेक्सन त्योहरूसम्म चाहिँ के थियो भने यता नेहरू डक्टरेन थियो, उता सरदार पटेल एकदम एग्रेसिभली चाहिँ त्यो राजा रजौटाहरू उन्मूलन गर्ने उ गरेको थियो। अनि उनीहरूको एउटा पार्टिसनको स्कार थियो नि, त्यो पार्टिसन म्यानेजमेन्टहरू, उनीहरूलाई चाहिँ अब त्यो स्कार सकिएपछिको जुन म्यानेजमेन्टको फेज थियो नि, अनि त्यसपछि त्यहाँनिर अनि अब यता चाहिँ त्यो एग्रेसिभनेस होइन, अब बिपीको स्ट्यान्ड, त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब नेपालसँग अलिकति राम्रै डिस्टेन्समा बसौँ भनेर भन्ने 17 सालको यता ऊ पनि भयो होइन, वेट एन्ड वाचमा गयो इन्डिया। अब पर्खेर हेरेको अवस्थामा हो, पर्खेर हेरेको अवस्थामा गयो। अब चाइना चाहिँ के भयो भनेदेखि पहिले त टाढा थियो बेजिङ, जब चाहिँ टिबेटको उसमा टिबेटमा चाइनाले उ गरे नि त होइन, सोभरेनिटी चाइनाको लिएपछि अब बेजिङ के भयो, नजिक आयो है। अनि ऊ पनि नजिक आयो। अब नजिक आएपछि त अब उसले पनि वेट एन्ड वाच गर्न थाल्यो।
त्यसपछि पञ्चायत सिस्टम चाहिँ अनि त्यो 30 वर्ष चाहिँ त्यो जानको लागि त्यो सबै स्टेक होल्डरहरू चाहिँ बजे। अब जुन चाहिँ 15 सालदेखि 17 सालको पिरियडमा जुन त्यो फाउन्डेसन्सहरू बन्न थालेको त्यो राजमार्गहरू उहरू तिनीहरूले चाहिँ अब मूर्त रूप पाउन थाले। त्यसले गर्दाखेरि के भयो भने जनता त अब पहिले आफूले के देखिराखेको छ त्यसलाई मात्रै त हेर्ने हो हैन, बाटो बन्दैछ उ बन्दैछ भनेर भन्ने भयो। अनि त्यसपछि अब त्यो तर अब त्यो बेलामा चाहिँ एउटा अब अर्को फ्याक्टर हामीले जहिले पनि कि पोलिटिकल सिस्टमका बारेमा कुरा गर्छौँ हैन कि सोसल स्टेजहरूको बारेमा कुरा गर्छौँ, तर त्यो हामीले सोसियो पोलिटिकल कुराहरू कहिले पनि गर्दैनौँ। अब पञ्चायतको अवसानका लागि चाहिँ हैन पञ्चायत चाहिँ किन फेलियरतिर गयो भनेर भने एउटा स्टेक होल्डर पोलिटिकल पार्टिजहरू त स्ट्रगल गरिरहेको थियो, उनीहरू चाहिँ अब डेमोक्रेसी रिइन्स्टेट गर्ने भनेर भन्ने छँदै थियो हैन, मुभमेन्ट्सहरू भइरहेको थियो, आन्दोलन हुन्थ्यो, हामी पनि विद्यार्थी आन्दोलनमा सानै भए पनि कुद्थ्यौँ। तर पञ्चायतमा चाहिँ नि एउटा सोसल उसमा चाहिँ कस्तो इम्प्याक्ट देख्न मैले बुझेको चाहिँ के भनेदेखि अब मोनार्की त छँदैछ हैन, त्यसपछि त्यहाँनेरिबाट चाहिँ के भयो भने भाइ भारदारहरू हुन्छन् नि, अब ग्रोथ चाहिँ जनताको ग्रोथ चाहिँ गएर स्टप भयो। त्यो के भयो भनेदेखि सबै सेक्टरहरूमा तपाईँ पर्यटन भन्नुहोस् राजाको मान्छेहरू भाइ भारदारहरू हैन, त्यसपछि उद्योग भन्नुहोस् भाइ भारदारहरू, सोसल जति हुन्छ नि सामाजिक उहरू भन्ने सोसल सर्भिसका ठाउँहरू ती सबै राजाका मान्छेहरू। अनि त्यो सबै चाहिँ भएपछि अब जनताको ग्रोथ चाहिँ कताबाट गर्ने त? अनि एउटा ठाउँ छोडिदिएको थियो एजुकेसन। त्यो एजुकेसन छोडेको हुनाले चाहिँ नेपालमा म त भन्छु त्यो त एजुकेसनको लागि त गोल्डन पिरियड, त्यहाँ कति डक्टरहरू भए, कति इन्जिनियरहरू भए, त्यो म्यानेजमेन्टमा त्यस्तै छ, इकोनोमिस्टहरू त्यस्तै छ हैन। अनि त्यसपछि त्यो बेलाको साँच्चै भनौँ भनेदेखि त्यो दक्ष जनशक्ति उत्पादन त्यो दक्ष जनशक्ति उत्पादन भयो क्या, जो अहिलेको भन्दा अलिक पृथक देखियो। त्यो पुँजीको त्यति खपत लगानी पनि भएन, तर राज्यको ठाउँ खाली भयो नि त। ठाउँ खाली भएपछि त त्यो ठाउँमा त जनताका छोराछोरीहरू त सबै पुगे। ती डक्टर इन्जिनियरहरू इन्टरनेसनल लेभलको हैन, त्यो त्यस्तो रिनाउनहरू अहिले पनि हामी भन्छौँ नि फलानु ऊ भनेर। अनि त्यसपछि विभिन्न व्यक्तिको नाम त्यही त नामहरू उ गर्दाखेरि त्यसपछि फरेन पोलिसीमा कस्ता कस्ता नामहरू छन्, कस्ता कस्ता उहरू आए हैन। त्यो अब अहिले हेर्नुहोस् एजुकेसन के भएको छ। अब अहिले त अब डाक्टरले मार्यो भने छ, डाक्टरलाई कुट्न गएको छ, यसले यसो गर्यो भनेर चाहिँ इन्जिनियरले यसो गर्यो भनेर भनेको छ। त्यो चाहिँ अब पछिको पिरियडमा कुरा भयो। अनि त्यो सँगसँगै एउटा चाहिँ अब त्यो जुन भाइ भारदारहरू थियो नि त हैन, अब नेपालको अलिकति सोसल स्ट्रक्चर चाहिँ कस्तो छ भनेदेखि त्यो ह्युमन नेचर पनि हो, हामीलाई अलिकति ठुलो हुन मन लाग्छ नि त। अनि अब रोयल उसको चाहिँ भनौँ न हैन, राजाहरूको उनीहरूको 200 वर्षको लिनिएज थियो, त्यसपछि उनीहरूको सबै कुरा फरक, उनीहरूको लवाई फरक, बोली फाँट सब हिसाबले बोली फरक। अब त्यो नजिक हुनको जुन चाहिँ भाइ भारदारहरू थिए उनीहरूले त्यसलाई सबै एडप्ट गरे है। त्यो एडप्सन पछि चाहिँ के भयो भने उनीहरू अनि त्यसपछि अब उनीहरूका ठुल्ठुला पर्खाल, ठुल्ठुला घर त्यस्तो हुन थाल्यो। अब त्यसपछि न अनि के आयो ब्युरोक्रेसी। अब ब्युरोक्रेसीले त के भयो भने अब त्यो भाइ भारदारहरूसँग नजिक ब्युरोक्रेसी भयो। अनि ब्युरोक्रेसीहरूले पनि त्यही एडप्ट गरे क्या। हुँदै त नेपालमा हेर्नुहोस् अहिलेसम्म पनि। अनि त्यसपछि अब त्यो प्रजातन्त्रपछि त त्यसपछिको त त्यो विकृति त छँदैछ। अब अहिलेसम्म त्यो विकृति चलिरहेको कारण चाहिँ नि अनि हामीले चाहिँ लुक अपन गर्दाखेरि अब जोसँग चाहिँ देखाउने सम्पत्ति धेरै छ त्यो मान्छे ठुलो भयो, अब ठुलो भयो। अनि हामीले मान गरौँ। अब उसको लागि बोली पनि हामीले चाहिँ त्यो दरबारबाट ल्याएको एडप्टेड बोली बोल्ने भयौँ अनि त्यसपछि
आइसियोस् आइबक्सियोस् गइबक्सियोस् ठुलो मान्छे त समाजका अधिकतम मानिसले बोल्ने भन्दा पृथक पृथक त्यो दूरी पनि कायम किनभने त्यो डिस्प्ले गर्न पाइयो नि त त्यो देख्ने बित्तिकै तपाईँ बेग्लै क्लासको भयो क्लास डिस्प्यारिटी सुरु भयो हेर्नुहोस् है त्यसले गर्दाखेरि त अन्त विकृति अब त्यसपछि प्रजातन्त्र आयो अनि त्यसपछि त अब इन्टरनेसनल फ्याक्टरहरू त्यो एजुकेसन त्यो एजुकेटेड कम्युनिटीका मानिसहरू जुन दरबारले त्यो एजुकेसनको क्षेत्रमा हस्तक्षेप गरेन त्यो योग्य जनशक्तिको त्यो मस्तिष्कले 46 को परिवर्तनमा निर्णायक भूमिका खेल्यो यहाँको विश्लेषणमा हैन किनभने एउटा त जस्तो भनौँ न एउटा त पोलिटिकल मुभमेन्टहरू भइरहेको थियो गरिरहेको थियो हामी त जहिले पनि चुज बिट्विन भनेर भन्यो भनेदेखि त यो राम्रो त्यसले भन्दाखेरि एक ठाउँमा त्यसले नराम्रो गरिरहेछ यसले राम्रो गर्छ भन्ने त हाम्रो अनि समस्या कहाँ आयो बताउनुहोस् त 46 को परिवर्तन भयो त्यस्तो टावरिङ पर्सनालिटीहरू गणेश मानजी म अहिले पनि सम्झन्छु कृष्ण प्रसाद भट्टराई मनमोहन अधिकारी यस्ता व्यक्तिहरूको त्यो अगुवाई थियो त्यहाँ राजाको पनि उपस्थिति थियो विदेशी तागतको पनि त्यो अभियसली थियो भनेर मानिनुपर्छ अनि तर त्यो 46 को परिवर्तन टिक्न सकेन जसले 46 को परिवर्तनलाई गौरव गर्यो त्यो त फेरि अर्कोको पछि लागेको जस्तो अर्थ लाग्छ नि त अनि त्यसलाई समाप्त पार्छु भनेर 52 मा माओवादीले जनयुद्ध नाम दिएर प्रारम्भ गर्यो मारिए धेरै कांग्रेस मारिए एमालेका मारिए सर्वसाधारण मारिए सुरक्षा संयन्त्र मारियो पञ्चायत परस्त मानिसहरू पनि मारिए अनि फेरि त्यो कसरी त्यो तागत गौड भएर गएर त्यो परिवर्तन कसरी समाप्त भयो यहाँको स्टेक होल्डर चाहिँ के भयो भनेदेखि सोसाइटी भयो अब ती नेताहरू दुःख गरेकाहरूका सबै ती हैन जुन गरेका थिए नि तिनीहरू सबै त त्यही कुवाको पानी खाएर आएका थिए जहाँ चाहिँ धनी मान्छे चाहिँ ठुलो मान्छे हुन्छ भनेर भन्ने मस्तिष्कमा त्यही थियो इरेस्पेक्टिभ अब एभ्रिथिङ त्यसको क्वालिटी छैन केही छैन त्यो त हामी विचारै गर्दैनौँ नि त अब हामीले त के छ भने जो धनी छ त्यो ठुलो मान्छे हो भनेर भन्ने अनि अब पञ्चायतको बेलामा के थियो भ्रष्टाचार थियो ब्युरोक्रेसीले थिएन भनेर भन्दिनँ म तर त्यहाँ चाहिँ के भने एउटा राजाको डर थियो त्यतिखेर चोर्नु पर्ने थियो लिमिटेसनमा एउटा चोर्नु पर्थ्यो नि त चोरले त भन्नु अब चोरलाई त अब तपाईँ रोकेर पनि सक्नुहुन्न चोरी त हुन्छ थाहा पायो भनेदेखि त चोरलाई त जहिले पनि हुन्छ चोरेको चाहिँ मैले थाहा पायो भने मलाई मार्छन् भनेर भन्ने त थाहा हुन्छ तर जब चाहिँ 46 साल आयो अब त्यो मनमा छ कि म चाहिँ ठुलो मान्छे हुनुपर्छ किनकि त्यो ठुलो मान्छे हुनको लागि सबैभन्दा सजिलो के हो मेरो चाहिँ ठुलो घर हुनु पर्यो मेरो ठुलो पर्खाल हुनु पर्यो म राम्रो गाडीमा चढ्नु पर्यो अनि ती छन् नि जुन सम्पन्नताका प्रतीकको रूपमा त्यसरी मानक त्यसरी मानियो त्यो हुनु पर्यो अब एकैचोटि राजाको डर भएन त्यसपछि त डकैती सुरु भयो अनि चोरीबाट डकैती प्रारम्भ भयो किन डर छैन नि त अनि त्यसपछि त अनि एकपछि अर्को विकृति एकपछि अर्को काण्ड यता लुटेको अब लुट सुरु भयो अब यसलाई चाहिँ नि त्यसलाई भ्रष्टाचार मात्रै नभनौँ लुटतन्त्र सुरु भयो कसले कति लुट्ने किनभनेदेखि जबसम्म हामी नेपाली सोसाइटीमा चाहिँ मान्छेको कोही मान्छेलाई यो कस्तो घरमा बस्छ यो के भाषा बोल्छ यसले चाहिँ कस्तो गाडी चढ्छ यसको घरको सोफा कस्तो छ भनेर भन्ने भएपछि त त्योबाट चाहिँ मान्छे इभ्यालुएसन हुन थालेपछि त नेचुरली म पनि त राम्रो खोज्छु नि त मलाई पनि त समाजले इज्जत दियोस् भने इज्जत कहाँ छ पैसामा छ त्यसको हैसियतको मानक चाहिँ त्यसमा भएर बन्न थाल्यो अनि त्यसपछि के हुन्छ भन्नु त ब्रह्मलुटमा परिणत भयो अनि जसले जसरी जे गरेर पनि पैसा कमाउने यहाँ लामो लगानी पनि गर्नुभयो तपाईँले म अघि हामी कुरा गर्नुभन्दा अनौपचारिक जो हामी संवाद गर्दै थियौँ म चाहिँ सानैदेखि काङ्ग्रेसमा लागि परेँ लाग्नु भनेर लागेको पनि होइन त्यसै लागि परेँ जो भन्नुभयो नेपाल प्राध्यापक सङ्घको तपाईँ कोषाध्यक्षसम्म पनि पुग्नुभयो त्यहाँ पनि सम्म जिम्मेवारी लिनुभयो यसको अर्थ काङ्ग्रेससँग आबद्ध रहेर त जुन डेमोक्रेसीमा तपाईँको आस्था थियो अनि त्यो काङ्ग्रेस अहिलेको काङ्ग्रेस तपाईँले त्यो हिसाब किताब गर्दा अनि 62-63 को परिवर्तनमा
कम्युनिस्टहरूसँग सहकार्य गरेर त्यसमा पनि माओवादीसँग काँधमा काँध मिलाएर हिँड्ने काङ्ग्रेस अनि त्यो तपाईँले हिजो पत्याएको काङ्ग्रेस आस्था जनाएको काङ्ग्रेस के भेद देख्नुभयो बताउनु त? अब त्यही म काङ्ग्रेस म नेचुरल प्रोसेसमै भएँ किन बुवा काङ्ग्रेस काकाहरू काङ्ग्रेस दाजुहरू काङ्ग्रेस अनि त्यसपछि त अब त्यो मैले त ओनरसिप लिनै पर्यो नि त लिनियसमा पाएको भयो परम्परा थेगिले अनि त्यसपछि त म भएँ नेचुरल्ली अनि त्यसपछि अब मैले चाहिँ अनि अब अलिकति बुझ्ने भएपछि चाहिँ अब त्यो त हाम्रो त फेरि स्टुडेन्ट नेभीसँग त अब झगडा हुने नि त अब वामपन्थी प्रगतिशील विद्यार्थीहरूसँग झगडा हुने होइन वामपन्थी अनि त्यसपछि मलाई मार्क्सिजम पढ्नुपर्ने रहेछ अब किनभने झगडा गर्नको लागि त जान्नु पऱ्यो नि त तिमीहरूमा यो खराबी छ भनेर अनि मैले मार्क्सिजममा चाहिँ नि मैले के बुझेँ भनेदेखि नि अब साइन्सको रूपमा चाहिँ थियोरिटिकल्ली इट इज अलमोस्ट टु द पर्फेक्सन तर त्यहाँ पनि सोसल फ्याक्टर चाहिँ छैन ल्याबको लागि चाहिँ गजब ल्याबमा राखेर चाहिँ मार्क्सिजम चलाउने हो भनेदेखि परीक्षणका लागि चाहिँ ठिक छ त्यो ल्याबमा मात्र एउटा कन्फाइन्ड ठाउँमा राखेर तर जब चाहिँ सोसल इम्प्याक्टहरू चाहिँ त्यसमा नहेरिने हो ह्युमन बिहेभियरहरू नहेरिने हो भनेदेखि त त्यो त अनि फेरि त्यो त एक्सपेरिमेन्टै कम्प्लिट भएन नि त समाज र व्यवहारलाई हेर्ने हो भने त्यो प्र्याक्टिकल भएन हुन सक्छ नभएदेखि त अहिले कम्युनिस्टका नेताहरू यस्तो अकुत सम्पत्ति जम्मा गर्ने त मार्क्सिजमबाट आउँछ त त्यो किनभने उनीहरू भने त्यही गुवाको पानी खाएको छन् अब उनीहरूलाई पनि सम्पत्ति चाहियो होइन त्यसपछि त अब चुनावमा पैसा चाहिने भयो कहिले हर्स ट्रेडिङ अब त्यो चाहिँ पछि आएको विकृतिहरू हो त्यसैले अब 62-63 अर्थात् त्यो मार्क्सवाद 21औं सदीका लागि चाहिँ त्यो असान्दर्भिक जस्तो खास गरी हाम्रो समाजलाई त्यो अव्यवहारिक त्यो सम्भव छैन भन्ने मात्रै रह्यो भनेर बुझ्नुपर्ने भयो बिहेभियर आफ्नो सोसाइटीको सोच त्यसलाई परिवर्तन नगरिकन केही सिस्टमले पनि परिवर्तन हुँदैन हेर्नु हैन त्योलाई बुझ्नु पर्यो बुझेपछि न परिवर्तन हुन्छ यहाँ कसैले पनि सिस्टममा कहाँनिर के पोलिटिकल सिस्टम त्यसपछि पोलिटिक्स भनेको त सबै कुरालाई चाहिँ पोलिटिक्सले चाहिँ यहाँ रेगुलेट गर्न खोजिन्छ भनेदेखि त्यसको परिणामहरू यस्तै हामी के सन्दर्भमा गरौँ त काङ्ग्रेस तपाईँ त्यो हिजोको काङ्ग्रेस र अहिलेको काङ्ग्रेसमा के भेद देख्नुभयो भन्ने मेरो प्रश्न थियो त्यो भेद त अब जब भ्रष्टाचार आउँदै गयो त्यसपछि अब एक्जिस्टेन्सको लागि चाहिँ अब स्ट्रगल अब काङ्ग्रेस पार्टीभित्र एक्जिस्टेन्सको सुरु भयो लडाइँ को नेता अड्ने को नअड्ने कहाँको लागि भनेदेखि त्यो चाहिँ पावरमा पुग्नको लागि किनभने जति चाहिँ हातमा पावर भयो त्यति चाहिँ आफ्ना सबै कुराहरू आफ्ना इच्छा आकाङ्क्षा ती सबै पुरा हुने रहेछन् अब जनता त त्यो तिनीहरूलाई जनता त स्टेक होल्डर नै होइन प्राथमिकतामा पर्दैन अनि त्यसपछि अब यो पिरियडलाई चाहिँ नि म के भन्छु भने यसलाई प्री रिपब्लिकन पिरियड भनेर भन्छु है प्री रिपब्लिकन पिरियड के भन्यो भने अब इन्टरनेसनल जुन स्टेक होल्डर्सहरू छन् होइन मेजर नहोलान् अब माइनोरिटीमा जुन उनीहरूको स्टेक होल्डिङ उनीहरूले खोजिरहेछन् हाम्रो सेयर खोजिरहेछन् सेयर प्रफिटमा चाहिँ चाहियो उनीहरूको चाहिँ के भयो भने अब एक्टिभिटिजहरू बढ्न थाल्यो किनभने फर्टाइल भयो पोलिटिक्स फर्टाइल भयो है होइन त्यहाँ मूल्य छैन मान्यता छैन त्यहाँ यता भन्यो भने यता हिँडेको छ उता भन्यो भने उता हिँडेको छ एस्पिरेसन्सहरू मान्छेका बढिरहेका छन् ऊ छन् अब जनता कहाँ छ छैन अनि अब माओवादी इन्सर्जेन्सी त अब त्यो हामीले देखेकै हो जानेकै अहिले त अब सबैतिर नै आइसक्यो कहाँबाट चाहिँ आयो माओवादी इन्सर्जेन्सी कसले त्यसको एक्सपोज भयो भन्न खोज्नुभयो त्यसको पृष्ठपोषण कसले गर्यो भने अहिले एक्सपोज भयो नि त हैन अहिले त एक्सपोज भयो नि त अब अहिले त इन्डियन ती रिटायर्ड जर्नलहरूका किताबहरू पढ्यो भने पनि ऊ भएर पनि भयो भनेदेखि त त्यसको त बिउ कहाँ राखिएको रहेछ भनेर भने अब यतातिर चाहिँ के भयो भने अब पावर सेयरिङकै कुराहरूमा गर्दाखेरि अब
अब जुन एउटा यो सोल्टी होटलको टी डिप्लोमेसीबाट सुरु भएको एउटा सानो एउटा बिउ थियो नि आँखाले नदेखिने, त्यो बिउ पनि इन्डिया पुगेर झाँगिँदै गयो। किनभनेदेखि त्यो इगो भनेर भन्ने मान्छेको है, त्यो चाहिँ कहाँ गएर त्यसले के भाँडभैलो गर्छ भन्ने कुरा चाहिँ त्यो थाहा हुँदैन कि। त्यसले गर्दाखेरि त्यो इगो पनि झाँगिँदै गयो यता काङ्ग्रेस आइमा। अनि त्यसपछि अब सुरु भयो, राजीव गान्धीले तत्कालीन अनुरोध गरेको राजालाई सोल्टीमा त्यो चिया पानमा प्राइम मिनिस्टरले गरेको जानु हुँदैन राजा भनेर त्यो राजा एउटा गएनन्। सानो त्यो पनि त्यो एउटा यसो बढारिएर फ्याँकिने बिउ थियो। त्यसलाई चाहिँ अब उहाँ पनि त राजनीति त्यही नै चलिरहेछ नि त हैन। अनि त्यो जबसम्म चाहिँ तपाईँले नेताको इगोलाई बुस्टअप गरिदिइराख्नु न, तबसम्म त तपाईँ नेताको नजिकै हुनु। उहाँ पनि त राजनीति त्यही नै हो नि त नि हैन। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो, अब प्री रिपब्लिकन उसको सुरुवात भयो, इनएभिटेबल क्या। अब यो पछि चाहिँ यो हुन्छ। नेपालमा त कस्तो छ भने नि हामीले एक्सन त देख्दैनौँ, खालि रियाक्सन देख्छौँ। यो यस्तो भयो भनेर भने यसको पछाडि के थियो, के भयो भनेर एक्सन त धेरै कुराहरू भयो नि त हैन। अनि त्यसपछि अब शान्तिसँग अब इन्डियालाई के भने अब इन्टरनेसनल सिनेरियो चाहिँ अब सबै चेन्ज हुँदै गयो। अब इन्डिया र चाइना चाहिँ अब ट्रेडमा एकदमै धेरै सेयरिङ भयो हैन, ट्रेड उहरू बढ्दै गयो। अनि त्यो पछि चाहिँ के भयो भने उनीहरू चाहिँ एउटा कमन इकोनोमिक इन्ट्रेस्टको लागि चाहिँ उनीहरू एउटै ठाउँमा आउनलाई तयार पनि भयो जस्तो लाग्छ मलाई। अनि त्यसपछि अब नेपालमा त के थियो भने यो त यति फर्टाइल भइसकेको थियो कि त्यो इन्सर्जेन्सीले गर्दाखेरि मान्छे त भनौँ न अब ज्यानै त हो नि सबैभन्दा ठुलो। अब ज्यानै चाहिँ छैन भनेदेखि अब ज्यान चाहिँ रहन्छ भनेदेखि अब इन्डियामा गएर शान्ति सम्झौता गरून् कि जहाँ गरून् कि गरून्, शान्ति सम्झौता गरिदिउन् भनेर भन्ने थियो नि त नि। अब त्यो बेलामा चाहिँ जुन पोलिटिकल्ली कन्सियस मान्छेहरू, जनता त पोलिटिकल्ली कन्सियस हुन्छन् कि पोलिटिकल्ली एक्टिभ राजनीतिज्ञहरू हुन्छन्, तिनीहरू चाहिँ के गरिराखे भनेदेखि तिनीहरूले अब ठिकै छ भनेर भन्ने नै एउटा एक हिसाबले सरेन्डर टाइपको आत्मसमर्पण जस्तो। हामीलाई शान्ति हुन्छ भने बरु यो जे गरेर भयो नि शान्ति सम्झौता गर भनेर। नभएदेखि त त्यो बेलामा भन्नु न शान्ति सम्झौता चाहिँ इन्डियामा भइरहेको थियो। हामीले पहिलेको पनि हेरेको हो, इन्डियाले गरिदिएको त्यो पनि त हुन सकेन भने यो स्टेक होल्डरलाई चाहिँ कुन पोजिसनमा राख्ने भनेर भन्ने त नेपालका जान्ने मान्छेहरू हैन। अब म त धेरै पोलिटिक्स पनि, तर पोलिटिकल साइन्सकै विद्वानहरू हुन्छन् जसले चाहिँ नेसनल र इन्टरनेसनल अफेयरहरूलाई त दिनरात एउटा हेरिराखेको छ नि त, कोही पनि त बोलेन। तपाईको नजरमा नि एज एउटा डेमोक्रेट, तपाईँ प्रजातन्त्रमा आस्था राख्ने व्यक्ति, काङ्ग्रेससँग आबद्ध पारिवारिक पृष्ठभूमि पनि, काङ्ग्रेस चाहिँ अहिले जुन अवस्थामा छ 62-63 को परिवर्तन र त्यो काङ्ग्रेसको आत्मा भन्छ नि त्यो जीवित छ कि त्यो मृत्यु भयो भन्ने तपाईँ ठान्नुहुन्छ र अहिलेको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ काङ्ग्रेसलाई? काङ्ग्रेस त अब यस्तो कन्फ्युज स्टेटमा छ हैन। किनभनेदेखि जुन एउटा इसेन्स थियो भनेर भन्नुभयो नि तपाईँले, त्यो त सकिसक्यो है। अनि अब फर्स्ट जेनेरेसन बिपी हुनुहुन्थ्यो, गणेशमान हुनुहुन्थ्यो, किसुनजी हुनुहुन्थ्यो हैन। त्यसपछिको सेकेन्ड जेनेरेसन त्यो त एउटा होपलेस जेनेरेसन भएर देखिसक्यो। होपलेस जेनेरेसन के भन्नु त, आश गर्ने के भन्ने अब भन्नुहोस् न त। त्यसपछि मलाई सबैभन्दा दुःख छ केमा भनेदेखि, किनभने डेमोक्रेटिक फोर्स भनेको यो संसारमै डेमोक्रेसी भनेको चाहिँ मान्छेको सबैभन्दा ठुलो चाहना हो हैन। ओ त्यो चाहिँ थर्ड जेनेरेसनलाई पनि यस्तो बनाएर राखिदिएको छ कि त्यहाँनिर अब उनीहरूको एउटा नेचुरल ग्रोथको त ठाउँै देख्दिनँ म। उनीहरूले कहिले नि त्यो अब नयाँ पुस्ता आउनु पर्यो भनेर चाहिँ त्यो कुनै एउटा एक्जाम्पल भन्यो भनेदेखि त्यो बाउसँग छोराले अंश मागेको जस्तो क्या। अब बाउले अंश दिएको छैन, अब छोरा मागिरहेछ, किचकिच गरिरहेछ। अब यो
बाउसँग धेरै झगडा गर्यो भने भरे अर्कैलाई बेचिदेला केही गरिदेला किनभने हात बाउको हातमा छ नि त। त्यसैले आश गरेर बसिरहने। अब म आर्जन गर्छु, अरू पुँजी आर्जन गर्छु, बरु अलगै घर बनाएर बस्छु भन्ने त्यो हिम्मत अलगै नभए पनि ए बाउ तिमी दिँदैनौ भनेदेखि त म त समाजलाई लिएर आउँछु, मेरो त हकको कुरा हो नि भनेर एउटा त्यही अर्गनाइजेसनभित्र एउटा प्रेसर बिल्डअप हुनु हुँदैन। अब बाउले देला कि नदेला, अब मैले त अब झगडा गरेँ भने त्यही हो, सम्पत्ति त अर्कैका नाममा गरिदियो भनेदेखि त सम्पत्ति बनाएको छ कि बाउको हातमा सम्पत्ति छ। त्यो अहिलेको जुन जेनेरेसन चाहिँ अहिले भनौँ न होइन, एक्चुअली चाहिँ पोलिटिकल स्टेचरमा चाहिँ सबभन्दा माथि आउनु पर्यो, अर्गनाइजेसनमा माथि आउनु पर्ने थियो, त्यो नै त्यही भएर अंश देऊ न अंश देऊ भनेर बसिरहेछ। बाउले दिँदैन भने बुझिसकेपछि त म अंश जसरी पनि लिएर छाड्छु भन्ने हुनु पर्यो नि त। त्यो हिम्मत हुती देखाउँदो रहेनछ होइन, अथवा त्यो नेपाली भाषामा भन्छ नि हुती हाराहरू रहेछन् भनेर त्यस्तै त वर्ड युज नगरौँ होइन। मलाई त्यो मेरो उसले गर्दाखेरि दिँदा संस्कारले गर्दा दिँदा पनि दिँदैन, तर अलिअलि त्यस्तै प्रकृतिको। अब तपाईँको दृष्टिकोणमा नेपालको अहिलेको अवस्था हेर्दा तपाईँको सारमा कुरा सुन्दा सन्तुष्ट हुने आधार छैन, त्यसकारण यस रूपमा चाहिँ अब चल्न सक्दैन है भन्ने तपाईँको निष्कर्ष त्यस्तो देखा पर्छ कि यो तपाईँको कुरा सुन्दा अहिलेसम्मको मैले सुने। त अबको जुन परिवर्तन हुन सक्छ यो वा त्यो रूपमा भन्ने तपाईँको दृष्टिकोणसहितको कुरालाई विषय मैले उठान गर्दा त्यो परिवर्तनको निर्णायक हैसियत अगुवाई गर्ने त निर्णय क्षमताका साथ काङ्ग्रेसले आफूलाई, नेपाली काङ्ग्रेसले या कम्युनिस्टकै कुनै पक्षहरूले त्यो हैसियतका साथ त्यो परिवर्तनको अगुवाई गर्ने र मुलुकलाई फेरि अर्को दिशातर्फ मोड्न सक्ने, लैजान सक्ने त्यो हैसियत राख्दछ यो नेतृत्वले विद्रोह गरेर अथवा आफै त्यो निर्णायक हैसियत राखेर? अब यो सिचुएसनमा त हेर्नुहोस्, त्यो क्रेडिबिलिटी हराएपछि त अब त यही अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टिजहरू रहने हो भनेदेखि उनीहरूलाई त दशकौँ लाग्छ आफ्नो क्रेडिबिलिटी गेन गर्नको लागि। साख गुमाइसके, अब उनीहरूको त्यो पुँजी छैन। कहाँ साख छ? कुन नेतालाई चाहिँ अहिले जबरजस्ती भएन भनेदेखि चाहिँ त्यो सेक्युरिटीको घेरा किन बढ्दै जान्छ? परिवर्तनको सम्भाग अब काङ्ग्रेस कम्युनिस्टको नेतृत्व पङ्क्ति या यो दल हुन सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन। अब चाहिँ के हो भनेदेखि जुन चाहिँ यो अब यो को एक्जिस्टेन्सको जमाना हो, यो ग्लोबल को एक्जिस्टेन्सको जमाना हो। यहाँ चाहिँ कसैले मै मात्रै हुन्छु भनेर हुँदैन हेर्नु होइन। यहाँ चाहिँ के भनेदेखि राजाले पनि को एक्जिस्टेन्समा आउनु पर्यो, जनताले पनि को एक्जिस्टेन्समा आउनु पर्यो, त्यसपछि चाहिँ पोलिटिकल पार्टिजहरू चाहिँ एउटा अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, सर्भिस, ट्रान्सप्यारेन्सी यस्ता कुराहरू ओरिएन्टेड भएर अब हुनुहुन्न भनेदेखि उहाँहरू हुनु पर्यो, किनभने अब पिपलले त छोड्नेवाला छैन नि त। सधैँ चाहिँ यही ब्रह्म लुटमै र हामी चाहिँ दुरावस्था, सधैँ दुरावस्था, एउटा फाटेको दौरा फेर्न सकेको छैन, एउटा टाउको टोपी फाटेको छ, 7 साल अगाडि पनि त्यही राणाहरूलाई त्यही फाटेको टोपी देखाएको थियो, अहिले पनि त्यही फाटेको टोपी देखाउने, यो त भएन नि, यो त भएन। यहाँले भन्नुभयो जनताले अब छोड्नेवाला छैनन्, कसरी छोड्ने? तर यो बताइदिनुहोस् त, जहाँ कम्युनिस्ट हौँ भन्नेसँग लाखौँ सङ्गठित कार्यकर्ता छन्, काङ्ग्रेस हौँ भन्नेसँग लाखौँ सङ्गठित कार्यकर्ता छन्, अनि त्यसका इर्दगिर्दका शासन सत्तासँग समीप रहेर लाभ लिएर बसेको त्यो राज्य संयन्त्र छ जो यो सिस्टमबाट लाभ लिइरहेको छ, त्यो असङ्गठित जत्था नेपालको राजनीतिमा लामो समयदेखि कि कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्, लामो समयदेखि उनीहरू राजपाट गरिरहेका छन्। त्यो असङ्गठित जनता कसरी सङ्गठित हुन्छ, विद्रोह गर्छ र अर्को अवस्थामा प्रवेश गर्छ भनेर मान्ने? अब विद्रोह नट इन द अर्थात् परिवर्तनको लागि उसले कसरी भूमिका खेल्छ? लागि त
जीवरामजी तपाईँको भनौँ न, तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँको कति मान्छेहरूसँग, सबै तहका मान्छेहरूसँग तपाईँको भेट हुन्छ होला, उहाँहरूसँग कुराकानीहरू हुन्छ होला होइन। एउटा त्यो गाउँमा बसेर एउटा आफ्नो एउटा सानो घर, एउटा सानो जग्गामा अलिकति धान मकै गहुँ उमारेर खाइरहेको होइन, एउटा सानो धुनो गाई छ भने त्यो त ठुलै कुरो भयो। त्यो लेभलको मान्छेदेखि तपाईँ चाहिँ एउटा माथि अब सोसल स्ट्रक्चरमा माथि भनेर भन्नु, ती सबै विद्वानलाई पनि भेट्नुभएको छ तपाईँले, मूर्खलाई पनि भेट्नुहुन्छ होला, सबैलाई भेट्नुहुन्छ होला होइन। त्यहाँबाट तपाईँले नै पनि त बुझ्नुभएको होला नि त, कोही पनि सिचुएसनसँग चाहिँ सेटिस्फाइड छैन। यसमा चाहिँ अब ब्लेम गेम कहिलेसम्म खेलेर बस्ने त? आरोप प्रत्यारोपको, एकले अर्कोलाई उसले गर्दा बिगारेको उसले गरेको बिगारेको। अनि त्यसले अब एउटा अभियान मुभमेन्टहरू जुन सुरु भयो नि, हामीले पनि नेपालका लागि, नेपाली भनेपछि नेपाल त नेपालीकै हो र यो नेपालका लागि नेपाली चाहिँ कहाँ छन् त? विभिन्न अब इन्टरनेसनल वेस्टेड इन्ट्रेस्टमा आएका इन्टरनेसनल शक्तिहरू जुन छन् तिनीहरूसँग चाहिँ बसेर त्यो अनहोली कम्प्रोमाइज जुन गरिएको छ होइन, त्यसले देखाएका विकृतिहरू त सबैले बुझ्नु पर्यो नि त। त्यो त बुझि नै राखेको छन्, त्यसैले एउटा भोइस बनेको छौँ अहिले हामीहरू। यो कुरा गलत हो, यो कुरा सही हो, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, छान्नुहोस्। भोलिको सन्ततिले के गर्नेवाला छ? एउटा छ नि, नेपाली हामी रहँला काहीँ नेपालै नरहे, त्यसको सिरियसनेस त सबैले बुझेको छ। तर के भने जनता चाहिँ नि ल फलानोले बोलायो म कुदिहाल्छु, ढिकानोले बोलायो म कुदिहाल्छु भने त आफ्नै त डेली उसमा त इन्भल्भ छ नि त। तर भोइस त छ नि त। जुन दिन चाहिँ भोइस देखाउनु पर्ने हो, सडकमा आउनु पर्ने हो भने सडकमा आउँछ जनता। हामीलाई त इतिहासले त जहिले पनि त जनताले त गरिदिएको छ परिवर्तन। परिवर्तन गर्नलाई त जनता आउँछ, ब्यालेटमा गरोस् चाहे होइन, चाहे सडकमा आओस्, जनता त आउँछ। नेपालका लागि नेपाली अभियानमा यहाँ संलग्न हुनुहुन्छ अघि, यहाँ हुनुहुन्छ बालकृष्ण न्यौपाने, प्रोफेसर डाक्टर सुरेन्द्र भण्डारी लगायतका व्यक्तिहरू, पढलेको समाजका एउटा प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। त्यो जो परिवर्तन यहाँले भनिरहनु भएको छ नि, अहिलेको राजनीतिक नेतृत्व फेरि कुरा त्यही नै आउँछ, केमा गौरव गर्छ भने सर्वाधिक उत्कृष्ट गणतन्त्र भनेको गणहरूले चलाउने, त्यसकारण योभन्दा उत्कृष्ट सिस्टम छैन भनेर दाबी गर्छ एक। र धर्मनिरपेक्ष भएकोमा देश, नेपाल धर्मनिरपेक्ष देश भएकोमा गौरव गर्छन्। त्यो काङ्ग्रेस पनि गौरव गर्छ, कम्युनिस्टका नेताहरू पनि गौरव गर्छ, अनि सङ्घीयतामा गएकोमा गौरव गर्छ। अनि उनीहरू के पनि विश्वास भन्दछन् भने, एडभोकेसी गर्छन् भने यो सिस्टमभित्र जनतालाई रिझाऊ, 2/3 बहुमत ल्याऊ, आफ्नो सिस्टम एडप्ट गर। जस्तो सिस्टम बनाउन चाहन्छौ, राजा ल्याउँछौ कि गणतन्त्र राख्छौ कि सङ्घीयता खारेज गर्छौ कि धर्मनिरपेक्षता खारेज गर्छौ, त्यसकारण यो सिस्टमभित्र आऊ न, जनतालाई विश्वासमा ल्याऊ, गर। त्यसकारण यो उत्कृष्ट हो, यसको विकल्प खोज्नु भनेको मूर्खता हो भन्ने दृष्टिकोण राख्दछ। ल बताउनुहोस् त। अब यो गणतन्त्र भनेर भन्दाखेरि नि होइन, यो के अरे गण भनेको त हामीले पुराणहरूमा सुनेको नि, नन्दी पृथ्वी चतुष्षष्ठी यो नि, जो त शिवजीका छेउमा मात्रै बस्ने भयो नि त होइन। अब अहिले चाहिँ जनता चाहिँ गण हो, त्यस कारणले यिनीहरू हामीसँग मात्रै बस्नुपर्छ भनेर भन्ने कन्सेप्ट उहाँहरूको हो कि के हो? किन नागरिकतन्त्र गरौँ न त, नागरिकहरूको चाहिँ शासन हुने व्यवस्था पनि त होला नि त होइन। प्रजा भनेर भन्ने कुरा, पहिले प्रजातन्त्र भनेर भन्दा त पहिले जनतालाई प्रजा भनिन्थ्यो, अब त नागरिक हो नि त होइन।
र एउटा चाहिँ अहिले यो ग्लोबलाइजेसनको जमानामा बुझेको धेरै मान्छेहरू बुझेको छन्। फेरि अब अनफर्चुनेटली के भयो भनेदेखि हाम्रो नेपालको धेरै युवाहरू जुन जनशक्ति चाहिँ यो देश बनाउनमा लाग्नुपर्ने थियो त्यो विदेशमा गएछन्। विदेशमा एउटा त्यो बाध्यता त्यो होइन, त्यसले गर्दाखेरि त त्यो देखेको छन् नि त उनीहरूले त अब गणतन्त्र भनेको के हो भनेर बुझ्ने क्षमता राखे, बुझ्ने क्षमता आयो है। हेर्नुहोस् त बुझ्ने क्षमता, म कहिलेकाहीँ आफू नि मेरो त्यो कतार मलेसिया इन्डियाहरूमा काम गर्ने त्यो दाजुभाइसँग चाहिँ म आफूलाई रिलेट गर्छु क्या। एउटा कसरी रिलेट गर्छु भने बुझेको चाहिँ केही गर्न सकेको छैन, म पनि बुझेको छु केही गर्न सकेको छैन। म त्यसरी उहाँहरूसँग चाहिँ एउटै प्लेनमा छु क्या। यति आक्रोश होला, यति होला होइन, देशभन्दा बाहिर गएर काम गर्नु परेको छ, मेरो देश बन्दिए त हुन्थ्यो नि भन्ने त्यो फिलिङ त छ नि त नि। त्यो त सबैमा छ। हामीलाई पनि देश बन्दियोस्, गौरव साथ बन्न सक्यौँ होइन। अनि त्यसले गर्दाखेरि यो गणतन्त्र सिस्टम कुनै पनि हेर्नुहोस् पर्फेक्ट हुँदैन। त्यसलाई कसरी चाहिँ लिएर जाने, त्यसलाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा हो। अब त्यसमा त्यही ह्युमन बिहेभियर छ, एटिच्युडको कुरा छ। यहाँनिर कस्तो भने उही गण मेरा गण भने नेतृत्वको क्वालिटीको र व्यवस्थापनको कुरा आयो। अनि निरपेक्षताको सवाल, अब निरपेक्षताको सवालमा चाहिँ हेर्नुहोस्, मलाई चाहिँ नि है म हिन्दू धर्म मान्दछु, तर हामीले चाहिँ यसलाई चाहिँ म त्यो डोगमेटिक धर्म मान्ने मान्छे चाहिँ होइन क्या। म अन्ध ऊ चाहिँ होइन, अन्धभक्त होइन। म त्यो हिन्दू धर्ममा भएका राम्रा कुराहरू कति छन् होइन। अनि त्यसपछि बुद्ध धर्म छ। हामी त अहिले त को एक्जिस्टेन्सको जमाना हो नि त। अहिले भन्नु त एउटा देशले एउटा देशलाई केही दिएन भने बाँच्न सक्दैन। परनिर्भरता सबैको छ, सबैको सम्पन्न होस्, परनिर्भरता नभनु को मिलेर बाँच्ने हैन, एकअर्कामा बाँच्ने भनेर। अब हाम्रा चाहिँ हेर्नुहोस्, हामीले जस्तो भनौँ न होइन, हामीले हाम्रा नदी नालाहरू छन्, ठुल्ठुला नदीहरू। हामीले एउटा सप्तकोशी कल्चर चाहिँ किन डेभलप नगर्ने? त्यहाँनिर 7वटा कोशीहरू आएर मिलेको छ। अनि त्यसपछि एउटा कल्मिनेसनमा त सप्तकोशीको आइडेन्टिटी चाहिँ सप्तकोशी हुन्छ यदि 7वटा नदी नआउने हो भनेदेखि। हिन्दू धर्म त्यस्तै हो, त्यहाँ किराँत धर्म पनि आउनु पर्यो, त्यहाँ बुद्ध धर्म पनि आउनु पर्यो, त्यहाँ जैन धर्म पनि आउनु पर्यो, त्यहाँ सिख धर्म पनि आउनु पर्यो, त्यहाँ मुस्लिम धर्म पनि आउनु पर्यो होइन। त्यसपछि नै त्यसको एक्जिस्टेन्स हुन्छ। नदीहरू त सबैका नाम त फेरिएका छैनन्, सबै आफ्नै तरिकाले बगिरहेछन्। कसैको कोर्स त चेन्ज भएको छैन नि त। ए सप्तकोशीमा मिल्नु छ त्यस कारणले चाहिँ म चाहिँ चेन्ज गर्छु भनेर। त्यसले गर्दाखेरि के भयो भनेदेखि यो संसारमा एउटा हाम्रो आइडेन्टिटी क्या नयाँ खालको हामीले सोच डेभलप किन नगर्ने, अझै युनाइटेड हुने। धर्मनिरपेक्षतालाई दिने भन्दा त हामीले हाम्रो चाहिँ वैदिक सनातन संस्कृतिलाई चाहिँ त्यसलाई चाहिँ अँगालेर हामीले एउटा सप्तकोशी कल्चर किन डेभलप नगर्ने भन्ने चाहिँ मेरो विचार हो। डोगमेटिक भएर एकदमसँगले ल यो यसलाई बाद उसलाई बाद यो धर्म बाद त्यो नै होइन नि त। यो को एक्जिस्टेन्सको जमानामा कसैले कसैको एक्जिस्टेन्समाथि हमला गर्नु हुँदैन। यहाँको विषय आशयसहित म बुझ्दछु कि त जुन कुराबाट चल्न सकेन है भन्ने यहाँले जुन धारणा बनाउनु भएको छ, विकल्प के बताउनु त? विकल्प चाहिँ के भनेदेखि अब हामीले चाहिँ एउटा सोसाइटी बिल्डअप गर्ने एउटा कुरा भयो, त्यसपछि पोलिटिकल सिस्टम बिल्डअप गर्ने एउटा कुरा भयो। जुन दुईटाले गरेर चाहिँ एउटा नेसन बिल्डअप भइदियोस्, एउटा सुन्दर शान्त नेपाल भनेर भन्ने। अब पोलिटिकल्ली चाहिँ के हुनु भयो भनेदेखि अब तपाईँले अघि भन्नुभयो फेडरलिजमको कुरा। फेडरलिजम अब फेरि आउँछ बोट्नी नै सिड कहाँबाट आयो। फेडरलिजम संसारमा हेर्दाखेरि कहाँबाट आयो? तपाईँ बोट्नीको प्राध्यापक भएको हुनाले त्यो विषय छोड्नु हुँदैन नि त, किनभने त्यो त मेरो
उसको कुरा हो नि त, मेरो एक्जिस्टेन्सको कुरा हो होइन। जहाँ बिरुवा छ त्यसपछि म त्यही नजिकै जोडिएको छु नि त। अब किन फेडरलिजम भनौँ, जस्तो इन्डियामा फेडरलिजम, इन्डियामा त हेर्नुहोस् यति डाइभर्सिफाइड सोसाइटी छ कि त्यहाँको साउथ इन्डियनहरूले चाहिँ यता युपी बिहार बङ्गालहरूतिर आएर म यो देशको मान्छे होइन भनेर भन्ने स्थिति छ। किनभने सोसल्ली ऊ सबै त्यो चाल चलन बोली सबै फरक छ नि त। आफ्नो देश जस्तै लाग्दैन नि त नि होइन। त्यस्तै अब यतापट्टिको हिन्दी भाषीहरू चाहिँ उतातिर गए साउथतिर गए भनेदेखि त्यो बेग्लै छ होइन। अब यता महाराष्ट्रहरूतिर गयो भनेदेखि अर्कै छ। त्यस कारण त त्यो त डिफ्रेन्ट डाइभर्सिफाइड उनीहरूको त्यो बाध्यता उनीहरूको त जरुरी छ। संघीयता युनिफाइड हुनु पर्यो नि त एउटा केहीमा त। त्यस कारणले संघीयताले उनीहरूलाई जोड्यो है। र संघीयताको बेसिस चाहिँ उनीहरूले चाहिँ अब भाषा भाषी होइन, उनीहरू त्यति डेमोग्राफीमा भन्दाखेरि पनि त्यो चाहिँ भाषाहरूमा त्यसपछि प्रोडक्सनहरूमा होइन, किनभने कृषिको प्रोडक्सन के छ, त्यसपछि प्राकृतिक स्रोतहरू के छन् होइन, त्यसका उसमा चाहिँ उनीहरू गएको जसरी एउटा सेटलमेन्ट थियो त्यही सेटलमेन्टमा चाहिँ उनीहरू एउटा राज्य भए है। त्यो उनीहरूको आवश्यकता संघीयता। त नेपालको सन्दर्भमा कुरा गर्दा संघीयताको कुरा गर्दा मधेसमा रहेका महतो झा यादव अथवा विभिन्न थरहरू छन्, ती पक्ष पहाडियाहरूबाट शोषित भएको सिंहदरबारलाई हेपेको हाम्रो भाषा पनि नेपाली भाषा पनि हाम्रो राम्रो छैन, लोकसेवा पनि हामी त्यही काम पछि परेका छौँ, यो सैन्य तागतमा सुरक्षा संयन्त्रमा अनि यो निजामती सेवामा पनि हामीलाई कम स्थान छ भन्ने एउटा दृष्टिकोण राख्दछ। अनि फेरि पहाडको अब पछिल्लो समयमा बढी चर्चा आयो, खास गरी 62-63 पछि यो एउटा ठुलो स्लोगनकै रूपमा ल्याइयो, सेता मगुराल, शेर्पा तामाङ मगर गुरुङ राई लिम्बू यी हामी जनजातिहरू हौँ, हामी माथि बाहुन छेत्रीले बढी शोषण गर्यो भन्ने दृष्टिकोण राख्छ। त्यसकारण त्यसलाई समन अर्थात् अनुकूल बनाउनका लागि संघीयता जरुरी ठानियो भन्ने दृष्टिकोण एक खाले मानिस राख्दछन्। यसमा के भन्नुहुन्छ? अब म त हेर्नु मधेसमै हुर्केको मान्छे हो नि त, मैले त देखेको छु नि त। हामी त मलाई भन्नुहुन्छ भने मलाई भोजपुरी पनि आउँछ, मैथिली पनि आउँछ, किनभने त्यो एउटा को एक्जिस्टेन्स थियो नि त त्यहाँनेरि। अनि त्यसपछि त्यो को एक्जिस्टेन्सलाई चाहिँ के गर्न खोजियो भनेदेखि पोलिटिकल इन्ट्रेस्टको लागि फरक हो, तिमीहरू हेप्यौ, तिमीहरू थिचियौ, तिमीहरू यस्तो भयो भनेर भनेपछि हो त भन्नै पर्यो। राजनीति लाभका लागि यो लडाउने भिडाउने काम हो, कुनै तत्त्वले को एक्जिस्टेन्स छ। म त्यो छठ कहिले आउँछ भनेर हामी पर्खिरहन्थ्यौँ क्या, किनभने त्यतिखेर त्यो उहाँहरूले चाहिँ जुन तराईवासीहरू हुनुहुन्छ उहाँहरूले ठेकुवा बनाउनुहुन्थ्यो है त्यो खानको लागि। भनेपछि त उहाँहरू दसैँका लागि त्यस्तै पर्खिरहनुहुन्थ्यो। यस, दसैँका लागि त्यस्तै पर्खिरहनु। त्यो को एक्जिस्टेन्स त? यो त उही पुरानो डिभाइड एन्ड रुल छ नि त। यो त डिभाइड एन्ड रुल आफ्ना भेस्टेड इन्ट्रेस्टका लागि चाहिँ यस्तो हो भनेर। नेपालीहरू कुन ठाउँमा चाहिँ उत्पीडित छैनन्, कुन जाति उत्पीडित छैन, कुन चाहिँ समुदाय उत्पीडित छैन, त्यो त सबैलाई चाहिँ उठाउनु पर्ने, उत्थान गर्नुपर्ने कि तिमीहरूलाई चाहिँ उठाउँछु भनेर चाहिँ कसैले जिम्मा लिँदाखेरि त्यो चाहिँ एउटा नेसनल स्टेबिलिटीको सिनेरियोमा चाहिँ कोही फिट हुन्छ त्यो? यो त सबै सुरु गरिदिएका पोलिटिकल गिमिक्स। भाषा र जो क्षेत्रको कुरा छ यहाँले यो चाहिँ डिभाइड एन्ड फुटाउ र राज गर भन्ने नीति अन्तर्गत यो चलेको पोलिटिकल गिमिक्स भन्नु हो। कतिपय मानिस भन्छन् हाम्रो भाषा मातृभाषा समाप्त हुँदैछ, हाम्रो आइडेन्टिटी बचाउने पक्ष छ, त्यसकारण जरुरी छ भन्ने ठान्दछ नि त। अब हेर्नुहोस्, भाषा भनेको एउटा सिम्पल उसमा चाहिँ एउटा मोड अफ कम्युनिकेसन हो होइन। त्यसमा नेसनको एउटा भाषा हुनु पर्यो, अनि त्यसपछि
119वटा एथनिक ग्रुप होइन मलाई एक्चुअली कति 125 भन्छन् त्यही त त्यो तिनीहरूको त मातृभाषा त छँदैछ नि त राष्ट्रिय भाषा हाम्रो राष्ट्रिय पोसाक राष्ट्रिय चिन्हहरू भनेको त्यो त हामीलाई चाहिँ जब आफ्नो राष्ट्रको पहिचान दिनुपर्छ त्यो बेलामा हामीलाई चाहिने कुराहरू हो नि त नभए नर्मल लाइफमा त तपाईँ आफ्नो तरिकाले बस्नुहुन्छ म आफ्नो तरिकाले बस्छु मलाई आफूले मेरो आमाले सिकाएको भाषा बोल्छु है तराईका जनताहरूले आफ्नो आमाले सिकाएको मातृभाषा हो नि त आमाले जे बोलेको थियो त्यही बोल्ने हो त्यसपछि यता पहाडी कम्युनिटीहरूमा जाउँ राई भाषा छ लिम्बू भाषा छ मगर भाषा छ अनि सबैको आफ्नो आफ्नो भाषा छ त्यसलाई हामी चाहिँ फ्रिली चाहिँ त्यसलाई मोड अफ कम्युनिकेसन बनाऊ न हामीले त भाषा त संवादको लागि चाहिएको हो नि कसैले कसैका भाषामा चाहिँ एनक्रोच गर्ने भन्ने त छैन नि त त्यसलाई चाहिँ त्यो इस्यु होइन कि हाम्रो एउटा राष्ट्रिय पहिचानको राष्ट्रको पहिचान भने त राष्ट्र नहुनेहरूलाई पो थाहा छ त हामीलाई त के भयो भने यो फर ग्रान्टेड भयो कि देश त फर ग्रान्टेड भयो पीडा नबेहोरेको महत्त्व हामी बुझिरहेका छैनौं दुःख नपरिकन त थाहा हुँदैन नि त त्यसको भ्यालु थाहा नभएको हो के त्यो अनि त्यसैले त्यसलाई चाहिँ यो सबै पोलिटिकल गिमिक्सहरू हो यस्ता गिमिक्सहरू चाहिँ सधैँ रहँदैनन् जनता चाहिँ अब अहिलेको 21औं शताब्दीका जनताहरूले चाहिँ बुझिसकेको छन् तर के छ भनेदेखि अब जबसम्म एउटा अल्टरनेटिभ फोर्स आउँदैन हैन एउटा क्रेडिबल भनौँ न विश्वसनीय क्रेडिबल फोर्स आउँदैन तबसम्म जनताले त सधैँ चाहिँ आफ्नो डेली सर्भाइभलका कुराहरूमा अल्मलिने कि अब सधैँ चाहिँ राजनीति गरेर बसिरहने त्यसैले राजनीतिलाई चाहिँ अलग्गै राख्नु पर्यो सोसल स्ट्रक्चर्सहरूमा चाहिँ हामीले कहाँ के नपुग भएको छ छिद्र कता छ के भएको छ भन्ने कुरामा चाहिँ सबैले चाहिँ ध्यान दिनु पर्यो यसरी गिजोल्नु हुँदैन राजनीति र अर्को पक्षलाई अब म यहाँसँग नि कार्यक्रमको ठिक अन्त्यतिर एज एउटा यहाँ महिला पनि भएको नाताले पछिल्लो समयमा म कार्यक्रमको अन्त्यतिर आएँ महिलाहरूको अवस्था र देशमा राष्ट्र प्रमुखसम्म महिला भएको स्थिति अब सभामुख पनि हुनुभयो महिला नै हुनुभयो प्रधान न्यायाधीश पनि हुनुभयो एक हिसाबले भलै त्यो अलिक पोलिटिकल क्यारेक्टरको भयो न्यायिक क्षेत्रमा यो भनेर अहिले विषय पनि उठिरहेछ नि यो एउटा पक्ष दोस्रो क्रेडिबल जबसम्म क्रेडिबल विकल्प मानिसले पाउँदैनन् त्यसबेलासम्म यो अप्ठ्यारो स्थिति रहिरहन्छ त्यो वैकल्पिक तागत जब मानिसले विश्वास गर्छ विश्वासयोग्य वैकल्पिक शक्ति देखा पर्छ अनि त्यसपछि यो धसनस हुन्छ र अर्को अवस्थामा प्रवेश गर्छ यहाँले त्यही भन्नुभयो अघि त्यो भनेको के बताइदिनुहोस् त के सम्भावना छ म एकदम छोटकरीमा कुनै त्यस्तो ठाउँमा नेपाल प्रवेश गर्दैछ वैकल्पिक शक्ति के बन्दैछ या अर्को ठाउँमा नेपालको राजनीति प्रवेश गर्दैछ अब यस रूपमा रहँदैन भन्ने यहाँको निष्कर्षसहित हो जस्तो अर्थ लाएँ मैले त्यो के हो बताइदिनुहोस् त होइन अब यसमा चाहिँ नि स्टेक होल्डरहरूकै कुरा आउँछ होइन अब अहिले चाहिँ भन्नुहोस् नेपालमा नेपाली जनता मेजर स्टेक होल्डर राजा एउटा स्टेक होल्डर जसको चाहिँ अब जसलाई चाहिँ एउटा लिमिटेड ठाउँमा पोलिटिक्समा चाहिँ तिमी छैनौ है भनेर भनेको छ तर त्यो राज संस्था हाम्रो लिनिएज चाहिँ हामीले कहिले पनि हाम्रो इतिहास हामीले कहिले पनि छोड्नु पनि हुँदैन हामीले त्यसलाई चाहिँ जहिले पनि त्यो इतिहास नभइकन चाहिँ भविष्य बन्दैन र वर्तमानको चाहिँ एउटा ट्रान्जिसनको कुरा मात्रै हो त्यो भविष्य बनाउनको लागि वर्तमान चाहिएको हो नभएदेखि आजको दिन चाहिँ त्यति ठुला कुरा त्यसमा चाहिँ हुँदैनन् हैन इतिहासमा हुन्छ त्यसपछि भविष्यमा हुन्छ र स्टेक होल्डरमा चाहिँ पोलिटिकल पार्टिजहरू भयो अब यहाँ चाहिँ के हो भने यो पोलिटिकल पार्टिजहरूले चाहिँ यस्तो सिचुएसन बनाइदिए कि जुन चाहिँ पहिले माइनोरिटीमा बसेका स्टेक होल्डरहरू थिए विदेशी शक्तिहरू तिनीहरूलाई मेजर बनाएर ल्याइदिए अब त्यसले गर्दाखेरि चाहिँ
अब मेजर शक्तिहरू उनीहरूले यो ल्याउनु थियो, गणतन्त्र ल्याउनु थियो, यो के अरे धर्मनिरपेक्षता किनभने यो त हाम्रो माटोमा ओरिजिन भएको त हुँदै होइन नि धर्मनिरपेक्षताको। त्यो त इस्यु उठाइदिएपछि त डिबेट त सुरु भइहाल्छ होइन। त्यसपछि अब अहिले त भनिएकै पनि छ निरपेक्षता हाम्रो त कुनै एजेन्डा नै थिएन, राजा हटाउने त एजेन्डै थिएन भनेर अहिले त भन्न थालेका छन् नि त उनै नेताहरूले र उनीहरूकै कहीँ न कहीँबाट ती सोर्सहरूले उनीहरूले चाहिँ यो अब जनतालाई मेसेज दिउँ है भनेर भने कुनै सोर्सबाट उनीहरू पनि त्यो मेसेज पठाइराखेको छन् है। अब यस्तो बेलामा चाहिँ के भनेदेखि अब इन्टरनेसनल जुन स्टेक होल्डरहरू छन् नि त अब उनीहरूलाई पनि चाहिँ यो अनस्टेबिलिटी, यो जनताको सधैँ चाहिँ यो एउटा अवस्था नसप्रिएको अवस्था हैन, त्यसबाट पैदा भएको रिजेन्टमेन्ट, त्यसले त कुनै पनि इन्टरनेसनल हाम्रा दुईटा मेजर छिमेकी राष्ट्रहरू हुन् नि त है, इन्डिया र चाइना, त्यसपछि अरू अब अहिले त त्यही ग्लोबलाइजेसन भएर युरोपियन युनियन, अमेरिका, रसिया, बेलायत सबै चाहिँ इन वान वे अदर हाम्रो स्टेक होल्डरहरू भएर बसेको छन्। प्रफिट सेयरिङमा मैले भन्दिनँ है। त्यसपछि अब इन्डियालाई पनि के छ भनेदेखि यो केओस, यो एनार्किजमले चाहिँ इन्डियाले चाहिँ आफूलाई फाइदा हुन्छ कि बेफाइदा भने त हेरिराखेको छ नि त। यसले त अवश्य पनि इन्डियालाई त फाइदा गरेको छैन नि त। भोलि यहाँबाट चाहिँ टेररिस्ट एक्टिभिटीहरू चाहिँ इन्डियातर्फ इङ्गित गरेर सुरु हुन थाल्यो भनेदेखि टाउको दुखाइ त इन्डियाको छ। त्यसैले चाइनालाई पनि अब अहिले हैन अब विभिन्न कुराहरू छन्, यता एमसिसीका कुरा आएका छन्, उसका कुरा आएका छन्, बिआरआईहरू छ, यिनीहरू सबैले गर्दाखेरि नि अब एउटा शङ्का भन्ने कुरा ठुलो हुन्छ क्या। त्यसले गर्दाखेरि नि शङ्का हुने भएपछि चाहिँ अनि त्यसमा चाहिँ केही न केही चाहिँ सुधार हुनुपर्छ भनेर भन्ने चाहिँ सबैले प्रयास गर्छ। अब इन्टरनेसनल सिचुएसन, इन्टरनेसनल स्टेक होल्डरहरूको आँखाबाट पनि नेपालको यो व्यवस्था चाहिँ उनीहरूको लागि नै फाइदाजनक छैन। किनभने यता इन्डियालाई आफ्नै इन्टरनल सेक्युरिटीमा चाहिँ डर हुने चाहिँ यो सिस्टम इन्डियाले चाहन्छ होला त। अब फेरि एउटा कुरा चाहिँ के छ, रोटी बेटीको सम्बन्ध भनेर भन्छन् नि त। नेपाली जनता त छोरी बिहा गरेर यहाँ आएको छ भनेदेखि यो मुलुक चाहिँ गरिब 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 भइराख्दाखेरि चाहिँ यहाँ चाहिँ दुःख हुँदा त उ त छोरी त रुन्छ नि त। त्यसैले छिमेकीहरू चाहिँ दुइटै मुलुकको सदासहायता चाहिँ के होला जस्तो मलाई लाग्छ भनेदेखि एउटा स्टेबलाइज्ड पोलिसी लिनु पर्यो, एउटा स्टेबल भएर विकास गरेको चाहिँ नेपाल हेर्न चाहन्छ। त्यो भनेको के? त्यो भनेको के भनेदेखि चाहिँ यो एनार्किजम, यो केओसहरू चाहिँ हटेको। त्यसैले एउटा नयाँ चाहिँ सोच, नयाँ सोचाइ, यो जेनेरेसन पनि त नयाँ जेनेरेसन जुन अहिले युथहरूको जेनेरेसन आएको छ नि त, ६३ का जुन चाहिँ आन्दोलनका संवाहकहरू थिए ती त जवान भइसके नि त, ती बुझ्ने भइसके। तिनीहरूले चाहिँ अब एउटा चाहिँ एजको एउटा सर्टेन उसमा गएर अब चाहिँ डिरेक्सन के हो है, भोलि मेरो छोराछोरीको फ्युचर के हो है भनेर हेर्ने पनि त भइसक्यो। त यो रूपमा अब रहँदैन, यो परिवर्तनको सङ्घारमा गयो, परिवर्तनको सङ्घारमा गयो। अब यो परिवर्तनको सङ्घारमा चाहिँ अहिले चाहिँ सारा म यो अभियान नेपालका लागि नेपाली पृथ्वीको अभियानबाट मात्रै होइन, अब सारा देशलाई माया गर्ने, देशको बारेमा सोचेका मान्छेहरू, ती सबै मान्छेहरू चाहिँ जति छन् नेपालीहरू चाहिँ एकजुट हुनु पर्यो। र हामीले खोजेको कुरा यो होइन है, यहाँ चाहिँ हिन्दू धर्मको नाममा
हिन्दू धर्मनिरपेक्षताको नाममा चाहिँ एउटा खेल जुन भयो त्यो पनि हाम्रो लागि होइन रहेछ। त्यसपछि राजालाई चाहिँ हामीले एउटा कन्स्टिट्युसनल मोनार्की नै थियो, त्यसलाई चाहिँ त्यहाँबाट हटाएर चाहिँ हामीले एउटा स्टेक होल्डरलाई चाहिँ हामीले अहिले जिरो उसमा राखेको छौँ, त्यो पनि गलत थियो। त्यसपछि फेडरलिजम जुन चाहिँ पैसाको पनि नाश, बजेट भन्नु त कति कति खरब बजेट, त्यो पनि गलत थियो। र बेसिस न यो डेमोग्राफिक बेसिसमा थियो न त यो फिजियोग्राफिक बेसिसमै ठिक थियो। यो चाहिँ एउटा पावरलाई चाहिँ अझ धेरै लिने, अझ धेरै आफ्ना मान्छेहरूलाई चाहिँ त्यहाँ स्थान दिने गरेर चाहिँ यो फेडरलिजम आएको रहेछ भनेर भन्ने कुरा त अब यसलाई बुझेको छ कि अब यसलाई चाहिँ रियलाइज गरेर यो चाहिँ हाम्रो होइन है, आयातित व्यवस्था चाहिँ होइन। नेपालको संस्कृति, नेपालको पहिचान, नेपालको सार्वभौमिकता त्यो चाहिँ जोगाउने चाहिँ एउटा पोलिटिकल संरचना बन्नु पर्यो। र त्यसले चाहिँ अब पृथ्वी पथकै कुरा गर्नुहुन्छ भनेदेखि हामीले पृथ्वीनारायण शाहले चाहिँ जुन एउटा पोलिटिकल सिनारियो, ती पृथ्वीनारायण शाहले भनेका जुन कुराहरू फिलोसफी छन् नि, तिनीहरू भनेको त के भने एउटा सोसियो इकोनोमिक पोलिटिकल फिलोसफी हो। त्यो दुई ढुङ्गाको बिचको तरुल हो। त्यसमा त त्यही नै हो नि हाम्रो। यहाँले आफ्नोपन, नेपालीपन र नेपालीहरूले त्यो बुझ्ने अवस्थामा प्रवेश गर्छन्, अब बुझ्छन् भन्ने यहाँको। म यहाँसँग अरू विषय पनि उठान गर्न चाहन्थेँ, तर हामी लगभग 55 मिनट हामी कुरा गरेछौँ। तपाईसँग म महिलाका मुद्दादेखि लिएर कतिपय सामाजिक अवस्थाका बारेमा अर्को पटक फेरि म अनुरोध गर्नेछु यहाँलाई। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। जानुभन्दा अगाडि महिलाको बारेमा म के भन्छु भने जति पोलिटिकल पार्टिजहरूमा भएका महिलाहरू पनि एउटै गाँठो एउटै व्यथा, एउटै गाँठो एउटै व्यथा। हस्, धन्यवाद। हस् त, मलाई यो मौका दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ। साथै यो टिभीका सारा दर्शकहरूलाई पनि म नमस्ते गर्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनु त प्राध्यापक कान्ता पौडेल, एउटा त्रिभुवन विश्वविद्यालयको अस्कलमा प्राध्यापनरत प्राध्यापक। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।